नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाका कारण कुनै पनि व्यवसाय बन्द हुन नदिने राष्ट्र बैंकको भनाई। व्यवसायीलाई सहज हुने गरी मौद्रिक नीति ल्याइने। त्यसको लागि मौद्रिक नीतिले आफूले सक्ने काम गर्नेछ। पछिल्लो 24 घण्टामा 629 जनामा कोरोना संक्रमण, निको हुनेको संख्या 2338 पुग्यो। पूर्व प्रधानमन्त्री सहित सबै दलका प्रमुखहरू शीतल निवासमा। कोरोना संक्रमण नियन्त्रणका विषयमा राष्ट्रपतिसँग छलफल। नेकपा स्थायी कमिटीमा अध्यक्षद्वय बीच आरोप प्रत्यारोप। गुटको राजनीति गरेको ओलीको आरोप। दाहाल भन्छन् अहंकार बढ्यो। सामाजिक विकृति एवं आर्थिक व्यथिति बढ्दै गएको भन्दै पूर्व राजाद्वारा चिन्ता व्यक्त। कोरोनाका कारण संकटमा परेकालाई सहयोग गर्न आग्रह। देशैभरका स्थानीय तहद्वारा बजेट सार्वजनिक। कोरोना नियन्त्रण र रोजगारीलाई प्राथमिकता। काठमाडौँ महानगरको बजेट 16 अर्ब 42 करोड। र भारतद्वारा पाकिस्तानी दूतावासमा कार्यरत 35 कर्मचारी निष्कासन। जासुसी र आतंकवादी समूहसँग सम्बन्ध राखेको आरोप। कोरोनाका कारण अहिले थुप्रै क्षेत्रहरू प्रभावित भइरहेका छन् र कुनै पनि व्यवसाय बन्द हुन नदिने भन्दै राष्ट्र बैंकले बताइरहेको छ र व्यवसायीलाई सहज हुने गरी मौद्रिक नीति ल्याउने पनि जानकारी गराएको छ। पक्कै पनि प्रभा, खास गरी कोरोना संक्रमण सुरु भए सँगसँगै सबै व्यवसायमा क्षति पुगेपछि व्यवसायीहरूको अपेक्षा सरकारले के राहत ल्याउँछ कि भन्ने थियो, तर त्यो न नीति तथा कार्यक्रममा आयो न व्यवसायीले भन्ने जसरी बजेट नै आयो भन्ने उनीहरूको भनाइ छ। र राष्ट्र बैंकले अब ल्याउने मौद्रिक नीतिमा व्यवसायीले खोजेकै जस्तो राहत प्याकेज पनि आउँछ भनेर आश्वासन बैंकले दिएको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ राष्ट्र बैंकले ल्याउन लागेको मौद्रिक नीति सम्बन्धी प्रसङ्गबाटै। नेपाल राष्ट्र बैंकले कोरोना भाइरसका कारण थला परेका व्यवसायको पुनर्स्थापनामा सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याउने भएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाका कारण कसैले पनि व्यवसाय बन्द गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी नीति बन्ने जानकारी दिएका हुन्। कोभिडको संक्रमणका कारण मारमा परेका व्यवसायीले आफ्नो व्यवसायलाई निरन्तरता दिन सक्ने गरी नीति ल्याउने तयारी केन्द्रीय बैंकले गरेको हो। थला पर्नै नपरोस्, भोलि चाहिँ कमसेकम ऊ रिकभर हुन सकोस्। अहिले अप्ठ्यारो परे पनि भोलि ऊ पुनर्स्थापित हुन सकोस् र आफ्नो व्यवसायलाई निरन्तरता दिन सकोस् भन्ने हिसाबले हाम्रा नीतिहरू बन्नेछन्। त्यसको लागि मौद्रिक नीतिले आफूले सक्ने काम गर्नेछ। बैंकले अहिले अति प्रभावित, मध्यम प्रभावित र कम प्रभावित व्यवसायको विश्लेषण गरिरहेको जानकारी दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धिको प्रक्षेपण गरे पनि कोरोनाको अनिश्चितता नहट्दासम्म कुनै पनि कुराको टुङ्गो नहुने केन्द्रीय बैंकको भनाइ छ। कोरोना संक्रमणको जोखिम शून्यमा पुगेपछि बजार सञ्चालनमा आए मात्रै सरकारले लिएका लक्ष्य प्राप्त हुने राष्ट्र बैंकको निष्कर्ष छ। बजार चलायमान भएपछि बैंकिङ सिस्टमले पनि प्रशस्त तरलता दिने र त्यसपछि व्यावसायिक क्रियाकलाप बढ्दै जाने बैंकले विश्वास लिएको छ। नेपाल राष्ट्र बैंकले नयाँ आर्थिक वर्षको मौद्रिक नीति आगामी साउन 5 गते सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि राष्ट्र बैंकले सरोकारवाला निकाय तथा तालुकदार निकायसँग छलफल गरिसकेको छ। आगामी आर्थिक वर्षका लागि आउने मौद्रिक नीतिले बजेट, नीति तथा कार्यक्रमले समेट्न नसकेका राहत प्याकेज घोषणा गर्ने तयारी छ। नेपालमा विगत 24 घण्टामा थप 629 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 10,728 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 2,338 जना निको भएर घर फर्किएका छन्। विगत 24 घण्टामा 114 जना कोरोना भाइरस मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
आज कैलालीका 151 र कञ्चनपुरका 86 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै डोटीका 48, रौतहटका 44, दाङका 76, धनुषाका 20, महोत्तरीका 12, सर्लाहीका 21, अछामका 23, पाल्पाका 15 र सुर्खेतका 14 जनामा कोरोना देखिएको छ। झापाका 11, प्युठानका 10, बाँकेका 9, कास्की र बागलुङका 9, बाजुराका 8, स्याङ्जाका 7, नवलपरासी पूर्व र गुल्मीमा 5, लमजुङ र दैलेखका 4 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै सप्तरीका 6, बैतडीका 4, पर्वत र गोर्खाका 3 तथा धादिङका 2 जनामा संक्रमण देखिएको छ। मोरङ, सुनसरी, काठमाडौँ, चितवन, तनहुँ, भक्तपुर, कपिलवस्तु, रूपन्देही, बर्दिया, जाजरकोट र कालीकोटका 1 जनामा पनि कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका विभिन्न स्थानका आइसोलेसनमा 8366 जना भर्ना भएका छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 6828 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। यो सँगै PCR परीक्षणको सङ्ख्या 1,93,194 पुगेको छ। RDT परीक्षण भने 2,93,696 पुगेको छ। अहिलेसम्म रसुवा बाहेक 76 वटा जिल्लामा कोरोना भाइरसका संक्रमित भेटिएका छन्। अहिले देशभरका क्वारेन्टिनमा 78,639 जना बसिरहेका छन्। तीमध्ये अधिकांश भारतबाट फर्किएका हुन्। पछिल्लो समय क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या घट्दो क्रममा छ। संक्रमित मध्ये 24 जनाको मृत्यु भएको छ। महोत्तरीमा स्थानीय तहले निर्माण गरेका क्वारेन्टिन व्यवस्थित नहुँदा त्यहीँबाट कोरोना संक्रमण फैलिने जोखिम बढेको छ। आइसोलेसनको अभावमा संक्रमितलाई नै क्वारेन्टिनमा राख्न थालिएपछि स्थानीय त्रसित भएका छन्। महोत्तरीको शम्सी गाउँपालिकामा आइसोलेसन नहुँदा क्वारेन्टिनमा 274 जना कोरोना संक्रमित अव्यवस्थित तरिकाले बस्न थालेपछि स्थानीय त्रसित भएका छन्। शम्सी गाउँपालिका अन्तर्गत विभिन्न क्वारेन्टिनमा 1 हप्ता यता कोरोना संक्रमितको सङ्ख्या बढ्दै गए पनि क्वारेन्टिनमा बस्ने कोरोना संक्रमित र गाउँलेहरूले शौचालय, चापाकल गाउँलेहरूले प्रयोग गर्ने तथा दिनभरि क्वारेन्टिन बस्ने कतिपय राति सुत्न घर जाने गरेका छन्। राम्रो व्यवस्थापन नहुँदा कोरोना सार्ने कारखाना बन्दै गएको स्थानीय को भनाइ छ। कोई क्वारंटीन में लेटरिन उटरिन के भी कोई व्यवस्था न है। क्वारंटीन के आदमी के दोसर जगह जाए के पड़ी है, दोसर जगह लेटरिन के लिए जाए पड़ी है, टॉयलेट न बनैले है, तो वही से भी बहुत परेशानी हो, ये दूसरा के खतरा पहुंच सकी है। यहाँ पे है ना सूतने के लिए बारिश होता है तो एकदम खड़ा होकर रहना पड़ता है। यहाँ पे बहुत दिक्कत है, यहाँ पे कोई पूछने नहीं आता है। यहाँ पर कोरोना संक्रमितहरू आइसोलेसनमा बस्नुपर्ने हो, तर कोरोना संक्रमितहरू गाउँलेसँगै बसेर क्रिकेट प्रतियोगितामा हुटिङ गरिरहेको अवस्थामा समेत भेटिएका छन्। शम्सीका स्थानीयहरूले कोरोना संक्रमितहरूसँग क्वारेन्टिनमै गएर भेटघाट गर्छन्। और यहाँ कोई किट नहीं आता, कोई डॉक्टर टाइम पे नहीं आता है, कोई नहीं आता है। 28 दिन हो गया, 24 दिन हो गया, न कोई किट लेके आता है, न कोई जांच पड़ताल आता है। हम लोग यूं ही खा रहे हैं, अपने खाने से और पेट भरने से नहीं हो जाएगा। 2 रात से बारिश हुई है, ओहिमे बिल्कुल न शुल्क रह गए। डॉक्टर की बात तो डॉक्टर आवे छे आधा घंटा के लिए और सबको यानी कि टेम्परेचर चेक करे छे, ओकरा बाद डॉक्टर चल जाए छे। सामान्य मानिससँग अन्य अवस्थामा चाहिँ संक्रमितले हिमचिम बढाउन थालेपछि स्थानीयवासी त्रसित भएका छन्। भारतबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राखिए पनि सुरक्षा सतर्कता नअपनाइएको स्थानीयको भनाइ छ, तर प्रशासनले भने त्यसलाई अस्वीकार गरेको छ। तत्काललाई चाहिँ हामी 300 बेडको चाहिँ त्यहाँ छुट्टै आइसोलेसन वार्ड राख्ने भनेर निर्णय भएर त्यहाँ हामीले घर पनि हेरिसकेका छौँ र छिटै नै आजभोलिमा त्यहाँ चाहिँ आइसोलेसन वार्डको बन्दोबस्त भएपछि थोरै व्यवस्थित होला। नभए अहिले चाहिँ हामीले खालि छुट्याएर चाहिँ राखेका छौँ र अलिक धेरै भिडभाड भएको हुनाले त्यहाँ व्यवस्थापन चाहिँ अहिले राम्रो भएको छैन, तर हामीले व्यवस्थापन गर्नलाई निर्देशन पनि गरेका छौँ। एकै गाउँपालिकामा धेरै संख्यामा कोरोना संक्रमित भेटिएपछि जिल्ला प्रशासन कार्यालयको समन्वयमा बसेको आकस्मिक बैठकबाट नियन्त्रण तथा उपचारात्मक रणनीति अपनाइएको छ। संक्रमित भेटिएको गाउँपालिकालाई सिल गरी तत्काल सबैलाई आइसोलेसन पठाउनु पर्ने भए पनि आइसोलेसन अभावमा संक्रमितलाई क्वारेन्टिनमै राखिएको छ। शम्सीमा 750 जनाको PCR परीक्षण गरिएकोमा 274 जनामा संक्रमण पुष्टि भएको छ। 450 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। 274 मध्ये 35 जनालाई पिपरा जलेश्वरको आइसोलेसनमा भर्ना गरिएको छ। 239 जना आइसोलेसन नहुँदा क्वारेन्टिनमै बसिरहेका छन्। गाउँपालिकाको क्वारेन्टिनमा भारतबाट आएका 1200 मानिस बसिरहेका छन्। कमलेश मण्डल, महोत्तरी।
पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना महामारीका कारण जनताले घाँस बाँस र कपासको समस्या भोग्नु परेकोमा चिन्ता व्यक्त गरेका छन्। उनले लामो समयको लकडाउनले आम जनतामा मानसिक वेदना बढ्नुका साथै सामाजिक विकृति एवं आर्थिक व्यथिति बढ्दै गएको समेत उल्लेख गरेका छन्। पूर्व राजा शाहले एक विज्ञप्ति जारी गर्दै कोरोनाकै कारण विदेशबाट ठूलो संख्यामा नेपालीहरू फर्किएको र कतिपय फर्कने क्रममा रहेको उल्लेख गर्दै फर्कनेको श्रम, सिप र सामर्थ्यको उपयोग गरी देशभित्रै कामधन्दाको व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छन्। पूर्व राजा शाहले कसैको देशभक्ति, स्वाधीन स्थिति र स्वाभिमानमाथि सन्देह भन्दा पनि सङ्कटको यो घडीमा परस्पर सहकार्य गर्न आग्रह गरेका छन्। पछिल्लो समय मौलाउँदै गएको जातीयता, वर्गीयता र क्षेत्रीयताले देशको भलो नहुने भन्दै उनले त्यस्ता संकीर्ण दुर्भावनाले राष्ट्रियता र राष्ट्रिय अस्मितालाई बिगार्ने बताएका छन्। उनले बदलिँदो विश्व व्यवस्थालाई बुझेर आफ्नो प्रकृति, रीति, संस्कृति र पद्धतितिर फर्कन सबैलाई आग्रह समेत गरेका छन्। उनले राष्ट्र विषम परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै असार महिनामा पर्ने आफ्नो जन्मदिनलाई उत्सवको रूपमा नमनाउने समेत निर्णय गरेका छन्। बारेमा ठोस निर्णय गर्न सक्ने भन्दै निकै महत्त्वका साथ हेरिएको नेकपाको स्थायी समिति बैठकले छलफलको एजेन्डा तय गरेको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी समिति बैठकले शुक्रबारको बैठकका लागि 7 बुँदे एजेन्डा तय गरेको हो। नेकपाले कोरोना संक्रमण नियन्त्रण, सरकार र पार्टीका कामको समीक्षा, सीमा समस्या समाधान, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विवादलाई बैठकको एजेन्डा बनाएको छ। पार्टीको कामको समीक्षा र पार्टीको सांगठनिक एकीकरणका बाँकी कामहरूको पूर्णताका बारेमा, 6औं मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी का बारेमा र 7औं विवेक गरी कार्यसूची तय गरियो। त्यस्तै बैठकमा रुकुम घटना, नागरिकता सम्बन्धी विधेयक, कोरोना संकट अवधिभर संघीय र प्रदेशसभा सदस्यले बैठक भत्ता नलिने विषयलाई पनि छलफलको एजेन्डा बनाइएको छ। अर्को बैठक शुक्रबारका लागि बोलाइएको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले पार्टीभित्र बहुमतको नाममा गुटको राजनीति गरेको आरोप लगाएका छन्। बुधबारबाट सुरु भएको पार्टीको स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहमतिका आधारमा पार्टी चलाउनुको सट्टा गुटको राजनीति भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले विदेशी शक्तिहरू पार्टी र सरकार भत्काउन लागे को समेत दावी गरेका छन्। प्रधानमन्त्री ओलीले तथ्याङ्कमा सरकारको काम राम्रो भएको तर पार्टीकै मान्छेहरू सरकारले काम गरेन भनेर प्रचार गर्दै हिँडेको पनि गुनासो गरेका छन्। सरकारको कामको अपनत्व पार्टीले नलिएको र अब सुधार्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिन बाध्य पारेकोमा समेत असन्तुष्टि जनाएका छन्। उता नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता हुँदा गरिएको शक्ति बाँडफाँड सम्बन्धी सम्झौता छाडेर गल्ती गरेको बताएका छन्। आजबाट सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा बोल्दै उनले आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने सहमति छाड्नु गल्ती भएको बताएका हुन्। पूर्व सहमति अनुसार कार्यकारी भूमिका नपाएको भन्दै दाहालले बैठकमा असन्तुष्टि जनाएका हुन्। बैठकमा अध्यक्ष दाहालले घुमाउरो पाराले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्न ओली समक्ष प्रस्ताव गरेका छन्। केही समय अगाडि दाहाल लगायतका नेताले सचिवालय बैठकमै प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। विदेशी शक्ति र देशभित्रकै शक्तिहरू पार्टी र सरकार भत्काउन लागेका छन् भन्ने प्रधानमन्त्रीको भनाइको पनि दाहालले खण्डन गरेका छन्। पार्टी र सरकारमा जे समस्या आएको त्यसको जिम्मेवार पार्टी नेतृत्व नै भएको दाहालको भनाइ छ। दुवै अध्यक्षको कमजोरीका कारण समस्या आएको उनको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्र समेत हेर्ने गरी कानून संशोधन गर्न लागेको विषयमा नेकपामा विरोध भएपछि त्यसलाई तत्काल रोक्ने सहमति बनेको छ। नेकपाको स्थायी कमिटी बैठकमा उक्त विषयमा नेताहरूले कुरा उठाएपछि पार्टी नेतृत्वले तत्काल राष्ट्रिय सभामा पेश भएको विधेयक अगाडि नबढाउन निर्देशन दिइने सहमति भएको हो। संविधान भन्दा माथि राखेर अख्तियारलाई अधिकार दिन खोजिएको भन्दै पार्टी भित्रैबाट विरोध भएपछि विधेयक रोक्न नेतृत्व तयार भएको हो। अख्तियार सम्बन्धी ऐनलाई संशोधन गर्न ल्याइएको विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रको समेत अनुसन्धानको अधिकार प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाको विधायन समितिले पारित गरेको प्रतिवेदनमा अनुसन्धान अधिकृतले कुनै काम तत्काल रोक्नुपर्ने कारण देखेमा रोक लगाउन आदेश दिन सक्ने व्यवस्था राखिएको छ। विधेयकप्रति निजी क्षेत्रले समेत असन्तुष्टि जनाउँदै आएको छ। गौतम, देशभरका अधिकांश स्थानीय तहले बजेट सार्वजनिक गरेका छन् र धेरै जसोले कोरोना नियन्त्रण र रोजगारीलाई प्राथमिकतामा राखेका छन्। पक्कै पनि र आज सार्वजनिक गरिएको बजेट मध्ये हामीसँग काठमाडौँ महानगरसहित केही महानगरपालिकाको बजेट बारेको खबर छ। सबैभन्दा पहिले काठमाडौँ महानगरको बजेट सम्बन्धी खबर। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट सार्वजनिक गरेको छ। बुधबार नगरसभाको 7औं अधिवेशनमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले अनुमानित बजेट प्रस्तुत गरेकी हुन्। कोरोनाको असर, रोकथाम र यसबाट पर्न सक्ने प्रभावको न्यूनीकरणका लागि विशेष कार्यक्रम बजेट विनियोजनमा उल्लेख गरिएको छ। महानगरले कोरोनाको असर, रोकथाम र न्यूनीकरणलाई प्राथमिकतामा राख्दै गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही कटौती गरेको छ। महानगरपालिकाले कोरोना भाइरसको प्रभावका कारण करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 को सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा पुरै छुट दिएको छ। होटल रिसोर्टलाई 85% सम्पत्ति करमा छुट दिइएको छ। वार्षिक बहाल करमा 10% छुट दिइएको छ। महानगरपालिका क्षेत्रमा व्यापार व्यवसाय गरी बस्ने करदातालाई व्यवसाय करमा 50% सम्म छुट दिइएको छ। बजेटमा आर्थिक विकास क्षेत्रका लागि 17 करोड 23 लाख विनियोजन गरिएको छ। यो कुल बजेटको 1.5% हो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजन गरिएको छ। यो कुल बजेटको 10.85% हो। क्षेत्रफलका हिसाबले देशकै सबैभन्दा ठूलो महानगरपालिका पोखराले आर्थिक वर्ष 2077-78 का लागि 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। पोखरा सभागृहमा आयोजित 7औं नगरसभाको बैठकमा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले बजेट प्रस्तुत गरेकी हुन्। प्रस्तुत बजेट मध्ये संघीय सरकारबाट 2 अर्ब 52 करोड 60 लाख र गण्डकी प्रदेश सरकारबाट 10 करोड 59 लाख 66 हजार गरी जम्मा अन्तरसरकारी वित्तीय हस्तान्तरण बापत 2 अर्ब 63 करोड 19 लाख 66 हजार प्राप्त हुने अनुमान रहेको छ भने अन्तरसरकारी अख्तियारबाट 85 करोड प्राप्त हुने अनुमान गरिएको छ। प्रस्तावित बजेट 6 अर्ब 19 करोड 71 लाख 78 हजार मध्ये चालू खर्चतर्फ 3 अर्ब 20 करोड 84 लाख र पुँजीगत खर्चतर्फ 2 अर्ब 98 करोड 88 लाख छुट्याइएको उपप्रमुख गुरुङले जानकारी दिइन्। उक्त बजेट मध्ये प्रशासनिक खर्चमा 1 अर्ब 58 करोड 4 लाख र कार्यक्रम खर्चतर्फ 4 अर्ब 61 करोड 68 लाख बजेट विनियोजन गरिएको छ। बजेटले भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, सहकारी, स्थानीय सेवाको व्यवस्थापन लगायतका विषयलाई प्राथमिकता दिएको छ। महानगरपालिकाले भाडामा दिइएका सटर तथा भवनको 2076 चैतदेखि 2077 जेठ मसान्तसम्म 3 महिनाको घर भाडा तथा बहाल कर छुट दिने घोषणा गरेको छ। चितवनको भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2077-78 का लागि 4 अर्ब 15 करोड 64 लाख 89 हजार विनियोजन गरेको छ। महानगरको 6औं नगरसभामा सो बजेट प्रस्तुत गरिएको हो, जसमध्ये 48 करोड रुपैयाँ चालू खर्च रहेको छ। बजेट प्रस्तुत गर्दै महानगर उपप्रमुख पार्वती शाह ठकुरीले आम्दानीतर्फ अन्तरसरकारी अख्तियारीबाट 60 करोड, आन्तरिक आय 90 करोड, अन्तरसरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 69 करोड 2 लाख 38 हजार, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 46 करोड 12 लाख 51 हजार रहेको बताइन्।
नीति तथा कार्यक्रममा आर्थिक, भौतिक, सामाजिक र वातावरणीय पूर्वाधार विकास गरी समुन्नत र सुदृढ महानगर बनाई राष्ट्रको विकासमा टेवा पुर्याउने बजेटमा उल्लेख छ। बजेटमा आउँदो आर्थिक वर्षका लागि 11वटा क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। महानगरको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख रेणु दाहालले विश्व यतिबेला कोरोना भाइरसले ल्याएको सङ्कट सामना गरिरहेको भन्दै मुलुक तथा महानगर पनि विपत्तिसँग जुधिरहेको बताइन्। समयमै द्वन्द्वकालीन घटनाको व्यवस्थापन गर्न नसके देश ठूलो सङ्कटमा पर्ने विज्ञहरूले चेतावनी दिएका छन्। संसदको महिला तथा सामाजिक समितिमा विज्ञहरूले संयुक्त राष्ट्रसङ्घले सम्पूर्ण गतिविधि नजिकबाट नियालिरहेको उल्लेख गर्दै द्वन्द्वकालीन घटनाको व्यवस्थापन समयमै गर्नुपर्ने बताएका हुन्। द्वन्द्वकालीन समयमा विभिन्न क्षेत्रका नेतृत्वकर्ताको गोप्य सूची संयुक्त राष्ट्रसङ्घले तयार गरेकाले तत्काल सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नसके देश सङ्कटमा पर्ने विज्ञको भनाइ छ। अहिले चाहिँ भनौँ नि हामीले प्रयोगमा के ल्याउन खोजिरहेछौँ भन्दाखेरि फौजदारी कानुनलाई प्रयोगमा ल्याउन खोजिरहेछौँ, जुन कि गलत हो। त्यो गर्ने बित्तिकै पुनः देश चाहिँ द्वन्द्वमा फस्छ। कसरी सङ्क्रमणकालीन न्यायलाई एउटा टुङ्गोमा पुर्याउने, सबै उन्मुक्ति दिने पनि होइन, सबैलाई कानुनी कारवाही गर्ने पनि होइन। किन भन्दाखेरि मेलमिलाप क्षमादानको कुरो पनि त्यहाँ छन्। परिवर्तन हामीले के ल्याउन सक्यौँ त? यत्रो द्वन्द्व भयो, यत्रो मान्छेको मृत्यु भयो, यत्रो अझ पनि पीडित भइरहेको छन्। हामीले त्यो चेन्ज ल्याउन खोजेको छौँ, ट्रान्सफर्मेसन ल्याउन खोजेको, त्यो चाहिँ नि अझ पनि नदेखेको अवस्था छ। समितिका सदस्यहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले खाटो बसेको घाउलाई निको बनाउनुको सट्टा उब्काउने काम गरिरहेको गुनासो गरे। द्वन्द्वकालीन घटनाका दोषीलाई उन्मुक्ति भने दिन नहुने उनीहरूको भनाइ छ। घाउलाई कोट्याइदिएपछि रगत बग्छ, फेरि खाटो बस्नलाई समय लाग्छ। अहिलेसम्म गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र राष्ट्रिय गैर सरकारी संस्थाहरूले नि खाटो बसेको घाउलाई पूर्ण रूपले निको बनाउनुको सट्टा खाटो उब्काइदिएर त्यो बेउताइदिने काम मात्रै भएको हो। 10 लाखले उसको सन्तानको भविष्य बन्दैन नि, तर राज्यले व्यवस्था गर्नु पर्यो। उसको छोराछोरीलाई पढाउने, त्यसपछि उसको छोराछोरीलाई शिक्षा दिइसकेपछि उसको भविष्य बनाउने एउटा उसलाई चाहिँ कुन बाटो देखाइदिने त? त्यो पनि त राज्यले हेर्नुपर्छ। राज्यले अझै पीडितहरूलाई उचित राहत दिन नसकेको उल्लेख गर्दै सांसदहरूले हरेक क्षेत्रमा सेवा सुविधा र राहत दिने गरी व्यवस्था गर्न सुझाव दिएका छन्। शान्ति प्रक्रियाको लामो समय बितिसक्दा समेत द्वन्द्वकालीन घटनाहरू अझै व्यवस्थापन हुन सकेका छैनन्। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले असार मसान्तसम्ममा मेलम्चीको पानी सुन्दरी जल आइपुग्ने बताएकी छिन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति बैठकमा मन्त्री मगरले भौतिक निर्माणतर्फ 1% मात्रै काम बाँकी रहेको उल्लेख गर्दै असार मसान्तमा पानी आइपुग्ने जानकारी दिएकी हुन्। अस्थायी डाइभर्सनका लागि आवश्यक भौतिक पूर्वाधारको काम 99% सकिएको उनको भनाइ छ। हामीले अस्थायी डाइभर्सनको लागि आवश्यक भौतिक पूर्वाधार, भौतिक कामको हामी अन्तिम फेजमा छौँ। 99% भनेको लगभग अन्तिम अवस्थामा हो। हामी केही दिनभित्रमा त्यो काम सम्पन्न गर्छौँ र हाम्रो टिमले भनेअनुसार हामी छिटै नै पानी टेस्टिङ प्रक्रियामा अगाडि बढ्छौँ। समितिले सुन्दरी जलसम्म पानी खसाल्नुले मात्रै आयोजना पुरा नहुने भएकाले काठमाडौँवासीको घर घरमा पानी पुर्याउने कुरालाई ध्यानमा राख्न मन्त्रालयलाई निर्देशन दिएको छ। बाट काठमाडौँवासी प्रत्येकको घर घरमा वितरण गर्नका लागि पुराना पाइपहरू जुन जीर्ण भएको अवस्थामा हामीले अहिले पनि मन्त्रालयले स्वीकार गरेको छ अवस्थामा छन्। ती नयाँ बिछाएका पाइपहरू, प्राविधिक क्षमता, टेस्टिङको प्रक्रिया, तथ्यगत स्थिति चाहिँ समितिले छिटोभन्दा छिटो चाहिँ हामीलाई यहाँ यो समितिलाई उपलब्ध गराउनको लागि निर्देशन गर्दछ। बैठकमा सांसदहरूले खानेपानी आयोजनाको कुल लागत, स्थानीयका समस्या समाधानका विषयमा चासो राखेका थिए। सीएमसीले सप्लायर्स र लोकल भेन्डरहरूलाई दिनुपर्ने भुक्तानी विवादमा पनि सांसदले चासो राखेका छन्। 95% सिद्धिको भन्ने आएको थियो, प्रगति विपणनमा 95% थियो, अहिले पनि 99% भनेको छ। 99% भनेको 4% यो बीचमा भएको छ भने यसको कुल लागत कति हो र अब कति लागतमा सिद्धिन्छ? विभिन्न पैसाहरू थियो जस्तो सप्लायरलाई तिर्नुपर्ने भुक्तानी थियो,
लोकल भेन्डरहरूलाई तिर्नुपर्ने भुक्तानी थियो त्यो विषयमा के भइरहेको छ र स्थानीयहरूले लोकल भेन्डरहरूले अहिले काममा कतिको समस्या बनिरहेका छन् त्यो समस्याको समाधान के हुँदैछ यो जिज्ञासा पनि म राख्न चाहन्छु। मन्त्रीज्यूको जोस हेर्दा पनि इच्छा शक्ति हेर्दा पनि त्यहाँनिर जोस ठुलै देखिन्छ तर तल पावर हेर्दा पनि एकातिर त्यहाँ पनि ठुलै देखिन्छ तर जनताले पानी खान किन पाएन। मेलम्ची आयोजनाका अनुसार अब सुरुङ र पानी प्रशोधन केन्द्र बीचको पाइप जडानको 10% काम बाँकी छ। अनुगमन उपकरण जडानतर्फ आपूर्ति र जडानको काम भइरहेको आयोजनाले जनाएको छ। रक डबल जडान ग्राउन्डिङ इन्भर्ट कङ्क्रिट हाइड्रो मेकानिकल गेट जडान सम्पन्न भएको आयोजनाले जानकारी दिएको छ। नागरिकता विधेयकको विरोधमा जनता समाजवादी पार्टीले आन्दोलन गर्ने घोषणा गरेको छ। आज बसेको समाजवादीको बैठकले असार 16 गते सबै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गर्ने लगायतका आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्रै नागरिकता विधेयकको व्यवस्था सच्याउनु पर्ने समाजवादीको माग छ। वैवाहिक अङ्गीकृत नागरिकतामा महिला र पुरुषका विदेशी दम्पति बीच विभेद हुन नहुने जनता समाजवादीले बताएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतका आधारमा पास भएको नागरिकता विधेयक अहिले प्रतिनिधि सभामा विचाराधीन अवस्थामा छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आज पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। सम्झौता खारेजीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा संयुक्त राष्ट्रिय नागरिक समूहले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एमसीसी नेपाल भित्राउने हो भने विवादित बुदा संशोधन गर्न र जनमत संग्रह गर्न पनि माग गरे। संविधान बाज्यको खण्डमा हाम्रो संविधान लागू नहुने एमसीसी लागू हुनेछ। संविधानलाई भन्दा एमसीसीलाई प्राधान्यता दिएको छ। यसले मुलुकको स्वाधीनता र सार्वभौम सत्तालाई नै चुनौती दिन्छ। यस्ता थुप्रै प्रावधानहरू छन्। त्यस्ता प्रावधानहरू चाहिँ परिमार्जन गरेर नेपालको हितमा एमसीसी लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। सरकार हिम्मत गर्छ भने यसलाई जनमतमा राखोस्। नेपाली जनताले जनमत संग्रहबाट एमसीसी ल्याउनुपर्छ भन्छन्, ल्याउनुपर्छ। नेपाली जनताले एमसीसी चाहिँदैन भन्छन् भने चाहिँदैन। त्यसैले संविधानमा जनमत संग्रहको व्यवस्था छ। विवादास्पद चिज छन् भने प्रदर्शनमा सहभागीले एमसीसी सम्झौता राष्ट्रघाती भएकाले नेपालको स्वाधीनता र स्वाभिमान सङ्कटमा पर्ने काम नगर्न सरकारलाई चेतावनी दिएका छन्। सरकारले बजेटमा एमसीसी परियोजनासँग सम्बन्धित परियोजना समावेश गरे पनि सत्तारूढ दल नेकपामा पनि विवाद चुलिएको छ। विभिन्न दल तथा सङ्घ संस्थाले पनि नियमित जस्तो प्रदर्शन गर्दै आएका छन्। राष्ट्रिय स्वाधीनता सहअस्तित्व तथा सुशासनका लागि काठमाडौँमा उपत्यका व्यापी नागरिक सांस्कृतिक शान्ति पदयात्रा जारी छ। एक साता चल्ने पदयात्रा यही असार 12 गते काठमाडौँको बसन्तपुर पुगेर टुङ्गिनेछ। नागरिक आवाज नाम दिएको पदयात्राको उद्देश्य शान्ति, सद्भाव र सहअस्तित्वको स्थापना गरी मुलुकलाई समृद्धितर्फ उन्मुख बनाउनु रहेको छ। कोरोना भाइरसको संक्रमणले नागरिक आक्रान्त भइरहेका बेला सरकार भने भ्रष्टाचारमा लिप्त भएको पदयात्रामा सहभागीहरूले आरोप लगाएका छन्। भनेर अर्को हाम्रो उपत्यकाभित्र जुन अतिक्रमण गरेर बसेका सुकुम्बासीलाई 600 आना जग्गा दिने त्यसको पनि हामी विरोध गरिरहेछौँ। जबकि यहाँ उपत्यकामा जग्गै सिटिसकेको अवस्थामा जुन अतिक्रमण गरेर बसेकाहरूलाई सुकुम्बासीलाई यहीँ जग्गा दिनु भनेको के उचित हो? यो पदयात्रामा सहभागीहरूले नागरिकले अस्वीकार गरेको भन्दै अमेरिकी सहयोग परियोजना एमसीसीलाई राष्ट्रघाती भएको भन्दै कुनै पनि हालतमा लागू गर्न नहुने पनि बताएका छन्। उपत्यकाका नेवार गुठी स्वायत्तताको मागको मर्म विपरीत गुठी विधेयक सुझाव समिति गठन गरेकोमा पनि अभियन्ताहरूको आपत्ति छ। उनीहरूले स्मार्ट सिटी, फास्ट ट्र्याक, बाह्य चक्रपथ आयोजनाको समेत विरोध गर्दै आएका छन्। रुकुम पश्चिममा दलित युवक हत्याको घटनाका विषयमा प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउन गएका सांसद सहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संयुक्त दलित राजनीतिक संघर्ष समितिका तर्फबाट ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटारतर्फ जाँदै गर्दा सांसद लक्ष्मी परियार सहितको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सो क्रममा भएको खम्साघम्सीमा सांसद परियार घाइते भएका छन्।
पक्राउ पर्नेमा पूर्व सभासद जीवन परियार सहित सुनिता मरिक, दुर्गा बराइली रहेका छन्। दलित अगुवाहरूले उक्त घटनाको अनुसन्धान फितलो भएको पोस्टमार्टम रिपोर्ट तोडमोड गरेको आरोप लगाएका छन्। गत 10 जेठमा अन्तर्जातीय विवाह गर्न सोती पुगेका नवराज र उनका 5 जना साथीको हत्या भएपछि संघर्ष समितिले काठमाडौँमा नियमित रूपमा विरोधका कार्यक्रम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सभा बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूले अवरुद्ध गरेका छन्। कोरोना संक्रमितलाई अस्पताल र आइसोलेसनमा राख्नुको सट्टा घरमै बस्न निर्देशन दिएको भन्दै प्रतिपक्षी दलका सांसदले आजको बैठक अवरुद्ध गरेका हुन्। बैठकमा नेपाली कांग्रेस संसदीय दलका नेता रणबहादुर रावलले संक्रमण पुष्टि भएकालाई पनि घरमै बस भन्नु प्रदेश सरकारको गैर जिम्मेवार कार्य भएको बताए। त्यसपछि गएर पीसीआरबाट पोजिटिभ भएकोलाई सरेआम घरको होम क्वारेन्टाइनमा बसाऊ भनेर आदेश दिइन्छ। त्यसको रेकर्ड पनि राख्नुहोस् भनेर भनिन्छ। भन्दाखेरि अहिले सुदूरपश्चिम होइन समग्र देश त्रायमाम अवस्थामा भएको बेला माननीय सभाको महोदय यो सरकार भएको नभएको उपस्थिति छैन। रावलले सरकारले कोरोनामा खर्च गरेको 57 करोड रुपैयाँको पनि हिसाब सार्वजनिक गर्न माग गरेका छन्। केही दिनअघि कैलालीको लम्की चुहा नगरपालिकामा 58 जनाको पोजिटिभ आएपछि उनीहरूलाई घरमै बस्न भनिएको थियो। प्रतिपक्षी दलहरूले सोही घटनाको विरोध गर्दै बैठक अवरुद्ध गरेका हुन्। विपक्षी सांसदको अवरोधका कारण आजदेखि हुने बजेटमाथिको छलफल प्रभावित भएको छ। पर्वतको कुस्मा दुर्लुङ बहुवर्षीय सडक निर्माणको सुरुवाती चरणमै फत्किएको छ। पूर्वाधार विकास कार्यालय पर्वतले ढलान र कालोपत्रे गरिरहेको सडकको ठाउँ ठाउँमा खाल्डा पर्न थालेको हो। सडकको ठाउँ ठाउँमा नाली भाँसिएको छ भने मेसिनरी वाल समेत फत्किएर पहिरो गएको छ। ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गरेका कारण सडक फत्किएको जनप्रतिनिधिले गुनासो गरेका छन्। यो बाटो भनेको 1 वर्ष पनि भएको छैन। अहिले 1 वर्ष नपुग्दै यो स्थिति छ भने केही समयपछि यो कस्तो होला। अब यो बाटो बन्दाखेरि पनि मेरो घर यही नजिक पर्छ। अब मलाई पनि थाहा छैन। केही ठाउँका कालोपत्रे सहितको काम भइरहेको सडकको नाली भत्किएर सडकको फल बस्तीमा पसेको गुनासो स्थानीयको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयले पनि गुणस्तरहीन सामग्रीको प्रयोग र वातावरण संरक्षणमा ध्यान नदिई सडक निर्माण गर्दा जोखिम बढेको जनाएको छ। विकास पद्धतिलाई चाहिँ समन्वय गरेर कसरी हुन्छ सरकारवाला निकायहरूले चाहिँ र यो भौतिक पूर्वाधारहरू र विकास पूर्वाधारहरू बनाउँदाखेरि संरक्षणलाई पनि सँगसँगै लानुपर्ने त्यो भएन। त्यो चाहिँ अलिकति कमजोरी पछि देखियो। निर्माण चरणमै सडक भत्किएपछि स्थानीयले सडक आसपासको पहिरो व्यवस्थापन गर्न माग गरेका छन्। 15 किलोमिटर लामो सडक 13 करोड 90 लाख लागतमा निर्माण भइरहेको हो। सडकका लागि यो वर्ष 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। कैलालीको धनगढीमा निर्माणाधीन मोहना अतरिया जोड्ने 6 लेन सडकमा पुल निर्माण कार्य अझै अघि बढ्न सकेको छैन। सडक निर्माणको काम 65% पूरा भइसके पनि सडक खण्डका 3 ठाउँमा निर्माण गर्नुपर्ने पुलको टेन्डर प्रक्रिया नै सुरु नभएको हो। मोहना पुल, गेटास्थित मनहरा खोला र गेटी खोलामा निर्माण गरिने पुलको ठेक्का हुन नसकेको हो। कामले गर्दा हामीले चाहिँ अहिले चाहिँ अपेक्षा गरे अनुसारको प्रगति हासिल गर्न सकेका छैनौँ। तैपनि हामीले कम्प्लिटली काम बन्द गर्नुभन्दा पनि सके अनुरूप जति सकिन्छ सुरक्षा अपनाएर चाहिँ हामीले निर्माण कार्य अगाडि बढाइरहेका छौँ। 2074 सालमा ठेक्का सम्झौता भएको सडक निर्माण पनि सुस्त भएको स्थानीयले गुनासो गरेका छन्। सडक र पुल सँगसँगै निर्माण अघि गर्नुपर्नेमा आयोजनाले लापरवाही र ढिलासुस्ती गरेको उनीहरूको आरोप छ। अनि यो दुर्घटनाहरू चाहिँ बढी भइदिने अनि पुल पनि धेरै वर्ष पुरानो पुलहरू छन् जुन चाहिँ एकदम जीर्ण अवस्थामा छन्। यो पुल अलि ढिलो बन्यो भने त यहाँ 81 अनि यहाँ दुर्घटना हुन पऱ्यो हुन्छ। अब पुल छिटोभन्दा छिटो बन्दै अलिक सबै यो बिचमा जुन यो पुल छ नि सर
यसले गर्दाखेरि के भयो कि अब बाटो त 6 लेन बन्यो तर यसले डिले जुन भइरहेछ नि यसले गर्दाखेरि भोलि दुर्घटना धेरै हुन सक्ने सम्भावना छ। मोहना अत्तरिया खण्डको 14 किलोमिटर 6 लेन सडकका लागि 3 वटा पुलको ठेक्का प्रक्रिया अझै अनिश्चित छ। सडक आयोजनाले भने यो वर्ष 2 वटा पुल निर्माण गर्ने गरी तयारी भइरहेको जानकारी दिएको छ। 6 लेनको सडक पौने 2 अर्ब रुपैयाँको लागतमा निर्माण भइरहेको हो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड-19 जनस्वास्थ्य समस्या मात्र होइन, यो भाइरसका कारण यति बेला विश्वभरिका 2 करोड 50 लाख मानिस बेरोजगार हुने क्रममा छन्। हरियो मकैको कमाई, न्युरोको सहयोग। विगत 20 वर्षमा संसारभरि बाल मजदुरी खत्म गर्ने काम राम्रो हुँदै गएको थियो, तर कोरोना भाइरसले त्यो उपलब्धि सखाप पार्दैछ। विश्व श्रम संगठनकै भनाइमा 10 लाख बालबालिकालाई श्रम गर्न बाध्य पारिँदैछ। ती मध्येकै एक हुनुहुन्छ नेपालगञ्जका जमालुद्दिन। लकडाउनका कारण उद्योग कल कारखाना र बजार बन्द हुँदा अभिभावकको काम खोसिएको छ। नेपालगञ्जको पुइरनी गाउँका जमालुद्दिनका बुबाले गर्दै आएको दैनिकी ज्याला मजदुरीको काम पनि 3 महिनादेखि बन्द छ। घरमा खानेकुराको अभाव हुन थालेपछि कक्षा 8मा पढ्ने जमालुद्दिनले हरियो मकै किनेर बजारमा बेच्ने काम सुरु गर्नुभएको छ। मकै उत्पादन गर्ने किसानको खेतबारीमा गएर हरियो मकै किन्ने र त्यही मकैलाई प्रति घोका 2 रुपैयाँ नाफा लिएर साइकलमा राखेर घर घरमा पुर्याएर बेच्दै आउनु भएको छ जमालुद्दिनले। नेपालगञ्जको प्रचण्ड गर्मीको वास्ता नगरी हरियो ताजा र मिठो मकै आयो भन्दै घर घरमा पुग्नु जमालुद्दिनको बाध्यता हो। उहाँले दैनिक 100 वटा घोगा मकै साइकलमा डुलाएर बेच्नुहुन्छ। 2 देखि 3 घण्टा लगाएर 100 वटा घोगा मकै बेच्दा 2 देखि 300 रुपैयाँ आम्दानी हुन्छ। त्यो आम्दानीको पैसाले आमा बुबालाई सहयोग गर्नुहुन्छ जमालुद्दिन। 1 महिना भयो, जहिले बन्दी भएछ जहिलेसम्म बेचेछु। यसमा कमाई छैन दाइ, यसमा केही कमाई छैन। कति हुन्छ र कमाई? हुन्छ 200-300 रुपियाँ जति। करिब 3 महिनादेखि विद्यालय बन्द हुँदा पहिले पढेको कुरा पनि बिर्सिँदै जानु भएको छ जमालुद्दिनले। के थाहा छ दाइ कहिले खुल्छ कहिले, अब के सबै पढे थियो बिर्स्यो। लामो समयदेखिको बन्दले जमालु जस्तै गरिब तथा विपन्न परिवारका सदस्यहरूलाई धेरै समस्या परेको छ। बालबालिकालाई कृषिको काममा लगाउनुको अर्को बाटो पनि छ, त्यो हो जैविक विविधता बीचको चिनापर्ची। लकडाउनका कारण विद्यालय बन्द भएको समयमा तनहुको ब्यास नगरपालिका 6 स्याम्गा 12 विषयका सङ्गिना र मेलिनाले भने अभिभावकसँगै जङ्गल गएर न्युरो टिप्न थाल्नु भएको छ। यसरी जङ्गल जाँदा थोरै आम्दानी पक्कै हुन्छ, तर त्योभन्दा बढी नयाँ पुस्ताले जैविक विविधता बारेमा थाहा पाउने अनि खान हुने र नहुने वनस्पति चिन्ने अवसर पाउँछन्। हामी अहिले स्कुल जान पाएका छैनौँ। अहिले हामी आमा बुबासँग वन जङ्गलमा न्युरो टिप्न गएका छौँ। यो न्युरो टिपेको पैसाले हामी कापी कलम किनेछौँ। स्कुल पढ्न जान नपाएका कारणले गर्दाखेरि हामी समयको सदुपयोग गर्न अभिभावकसँग जङ्गलमा न्युरो टिप्न जान्छौँ। यसले घरको आम्दानी पनि हुन्छ। सङ्गिना र मेनिनाले जस्तै यहाँ धेरै बालबालिकाले काम गरिरहेका छन्। बालबालिकाको कामका कारण लकडाउनबाट दिनदिनै गरिब भइरहेका अभिभावकको केही आम्दानी पनि थपिएको छ। बच्चाहरूलाई नि पढ्न नपाउने भएपछि बच्चाहरूलाई लिएर अब जङ्गलमा जाने, अर्थ काम त छैन, न्युरो टिप्ने, बेच्न दिने गर्ने। त्यसैले भोलि कापी कलम स्कुल खोलेपछि कापी कलम किनौँला, बच्चाहरूलाई पढाउँला, आफूले नुन तेल खाउँला। तनहुका बजार क्षेत्र आसपास जङ्गलको नजिक रहेका बस्तीका बासिन्दाहरूले जङ्गलमा पाइने न्युरो लगायतका तरकारी टिपेर बजारमा बिक्री गरेर केही पैसा कमाउँछन्।
कोरोना भाइरस संक्रमणको त्रासका समयमा पनि आवश्यक सावधानी अपनाउँदै जङ्गल जाँदा बालबालिकाले न्युरो, कर्कलो र काफल जस्ता तरकारी तथा फलफुलहरूका बारेमा प्रशस्त जानकारी पाएका छन्। यससँगै उनीहरूले आफ्नो पढाइका लागि आवश्यक पैसा जोहो गर्नेदेखि सानै उमेरमा आय आर्जन र परिवारलाई सहयोग गर्ने भावनाको समेत विकास हुन्छ। अब अलिकति कुरा गरौँ मिडिया लिट्रेसीको। थाहा छ साथीहरू, नेफेड र साइड थिएटरले यति बेला निबन्ध प्रतियोगिताको आयोजना गरेको छ नि। कक्षा 9 देखि 11 सम्मका साथीहरूले यस प्रतियोगितामा भाग लिन पाउनेछन्। निबन्धको विषयवस्तु चाहिँ नेपालमा मिडिया लिट्रेसी हो है साथीहरू। ल आफूले लेखेको निबन्ध ढिला नगरिकन असार 20 गतेसम्म shaili.theater1@gmail.com मा पठाइसक्नुपर्छ। साथीहरू, हामीले त निबन्ध लेखेर पठाइसक्यौं, तपाईहरुले नि। नेपाल वातावरण पत्रकार समूहको नयाँ पुस्ता कार्यक्रम तथा शैली थिएटरको संयुक्त आयोजनामा मिडिया लिट्रेसी सम्बन्धी नयाँ पुस्ता शैली राष्ट्रिय निबन्ध प्रतियोगिता हुँदैछ। पहिलो पुरस्कार 15,000, दोस्रो पुरस्कार 10,000, तेस्रो पुरस्कार 5,000। यो प्रतियोगितामा कक्षा 9 देखि 11 का विद्यार्थीले भाग लिन सक्नेछन्। निबन्ध 2077 असार 5 देखि असार 20 सम्म shaili.theater1@gmail.com मा इमेलमा पठाउन सकिन्छ। प्रतियोगिताको विस्तृत विवरण www.hakahakionline.com मा हेर्न सकिन्छ। निबन्ध चाँडै पठाउनुहोस् ल। सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।